Namaste everybody and welcome to my channel. This is Anusha. Videos related to English, improve your English and speak fluently. And in this video, we're going to learn the basics of past simple. Before this chapter, we also did present continuous and present simple. So make sure you watch those videos after this one. Let's begin. कुनै पनि सेन्टेन्स कुन टेन्समा छ प्रेजेन्ट फ्युचर भनेर हेर्नको लागि हामीले वर्बमा हेर्नु पर्यो होइन त्यही भएर अब पहिला प्रेजेन्ट टेन्सको वर्बलाई कसरी पास्ट टेन्स बनाउने भनेर हेरौँ है त यो प्रेजेन्ट सिम्पल भयो यता सबै पास्ट सिम्पल छ है ह्याज ह्याभलाई केमा चेन्ज गर्नु पर्यो हामीले ह्याड डु डजलाई डिड इज एमलाई वाज आरलाई वर वर्कलाई वर्क्ड इडी एड गरेको है डिसाइडलाई डिसाइडेड यस्तो जुन वर्बमा हामीले इडी लगाउँछौँ यसलाई भन्छ रेगुलर वर्ब्स तर जुन चाहिँ वर्ब टोटली चेन्ज भएर जान्छ लास्टमा मात्र होइन कतै बिचमा कुनै लेटर चेन्ज हुन्छ त्यसलाई चाहिँ हामीले इरेगुलर वर्ब्स भन्छौँ है त लेट्स सी राइटको भयो रोट सीको भयो स यो हाम्रो राइटेड अथवा सिड भनेर छैन नि दिज आर कल्ड इरेगुलर वर्ब्स आई विल अल्सो गिभ यु सम अदर वर्ड्स इन दिस भिडियो बट आई होप यु अन्डरस्टुड माई पोइन्ट अगाडिको यो सबै चाहिँ नि प्रेजेन्ट सिम्पल भयो यो पछाडिको सबै के भयो पास्ट सिम्पल भयो है त यति धेरै इरेगुलर वर्ब्स छन् होइन तर केही इरेगुलर वर्ब्स चाहिँ हामीले जान्यौँ भने हाम्रो रेगुलर लाइफमा सजिलो हुन्छ के म सँगसँगै भन्नुहोस् है बिकम बिकेम कम केम ब्रिङ ब्रट बाइ बट क्याच कट फाइट फट स्पेलिङमा पनि ध्यान दिनु है त फिड फेड लिड लेड रिड रेड यसको चाहिँ आरइडी हुँदैन आरइएडी नै हुन्छ फर्गेट फर्गट गेट गट रन रन Sit, sat, win, won. Send, sent. Spend, spent. Sleep, slept. Meet, met. Sell, sold. Tell, told. Pay, paid. Say, said. अब यस्तो सिनारियो लिउँ जसमा हामीले चाहिँ पास्ट सिम्पल युज गर्नु मिल्छ है त कुनै पनि घटना कुनै पनि काम जुन चाहिँ पास्टमा भइसक्यो पहिल्यै विगतमै सकिसक्यो र त्यो घटनाको यो प्रेजेन्टमा कुनै पनि सरोकारै छैन त्यस्तोलाई चाहिँ हामीले पास्ट सिम्पल भन्छौँ है मानौ यो प्रेजेन्ट हो होइन यो पोइन्ट चाहिँ प्रेजेन्ट हो न पास्ट भनेको प्रेजेन्टभन्दा पछाडि जुनै पनि टाइमलाई चाहिँ पास्ट भन्ने भयो जस्तै यस्टरडे हिजो last night last year x years ago just say 5 years ago 100 years ago bhanyo bhane hamle past simple use garnu paryo bhane present ko lagi every day jahile din dinai usually pray jaso often pray jaso ra always jahile pani aba euta example herum hai ta I work in a travel agency now bhaneko aile yo present होइन यो मेरो एउटा डेली काम हो भने बिफोर द्याट आई वर्क्ड इन अ डिपार्टमेन्ट स्टोर यो चाहिँ मेरो पहिलाको पहिले मैले डिपार्टमेन्ट स्टोरमा काम गर्थेँ भने अहिले म एउटा ट्राभल एजेन्सीमा काम गर्छु त्यही भएर हामीले यसमा चाहिँ इडी यो चाहिँ रेगुलर वर्ब हो पास्ट प्रेजेन्ट अब पालो नेगेटिभ बनाउनु है त रुल के भयो त यहाँ डिड नट अथवा डिन्ट भनौँ अनि did not दुईटा different word हो है यो एउटै वर्ड होइन सो यसरी हामीले स्पेस राख्नु पर्यो did not यो चाहिँ फर्मल केसेसमा भयो इनफर्मल केसमा अथवा बोल्दाखेरि चाहिँ हामीले didn't युज गर्दा राम्रो सुनिन्छ सो did not becomes didn't र एड गर्नु पर्यो तपाईँले verb in the first form है V1 base form first sentence I enjoyed यहाँ हाम्रो regular verb छ है I enjoyed lai negative banauda I did not enjoy malai ramailo lagyo enjoy v1 she ran she did not run bhaneko u bhagena they fought they did not fight uniharule jhagda garena aba palo question banauna hai ta question ma jada kheri shuru mai hamile did agari rakhnu paryo did hai tinte question cha did tespachi subject jancha haina did you अनि बी वान है त सो डिड यु एन्जोय डिड सी रन डिड
they fight. यो भयो पोजिटिभ क्वेसन. कहिले काहीँ हामी नेगेटिभमा पनि सोध्नु पर्ने हुन्छ नि त, तिमीलाई रमाइलो भएन भनेर सोद्धाखेरि didn't you enjoy, के ऊ भागेन, didn't she run, के उनीहरू झगडा गरेनन्, didn't they fight. ओके, सो यो भयो पोजिटिभ नेगेटिभ र क्वेसन बनाउने है त. अब हामी एउटा क्विज गरौँ. यो मैले तिनवटा सेन्टेन्स पछाडि लेखेको छु है, यसको तपाईँहरूले आन्सर भन्नुहोस् है. इट लास्ट विक, यो जुन ब्राकेटमा छ यसको सहायताले चाहिँ यहाँ ब्ल्याङ्क गर्नु पऱ्यो है. आना दिस मर्निङ ज्याक इन नेपाल फर 10 इयर्स, नाउ हि लिभ्स इन अस्ट्रेलिया. सो क्विकली भरिहाल्नुहोस्. ल मिल्यो त, अब हेरौँ है. फर्स्ट वान, इट डिन्ट रेन लास्ट विक. रेन भन्ने वर्ब लाउनु पर्यो, हेरौँ त. लास्ट विक, लास्ट विक भनेपछि त पास्ट सिम्पल हुने भयो है. रेनको पास्ट सिम्पल के हो? रेन्ड. यो चाहिँ रेगुलर वर्ब भयो होइन, इडी मात्र थप्दै पुग्यो. तर हामीलाई हिन्टमा के छ, नट भनेर पनि छ, भनेको पानी परेन. अब कसरी परेन भनेर लेख्ने त, रुल हेरौँ. डिड नटसँग लाउनु पर्छ वी वान. अब रेन्टको वी वान त रेन भइहाल्यो, र थप्नु पर्यो हामीले डिड नट. तर मैले डिड नटलाई छोटकरीमा लेखेँ डिन्ट. अब यसलाई कसरी मजाले भन्ने, म एउटा लेखेर दिन्छु अनि त्यो तपाईँहरूले प्रनाउन्स गर्नुहोस् है त. इट डिन्ट रेन last week. Don't say last 2 week. Last week. Bhayo? It didn't rain last week. It didn't rain last week. Saknu bhayo ta? Saknu bhayo bhane bhannus hai ta? Aba second sentence ko explanation ma jaau hai. Sarvapratham hamile hernu paryo question mark. Question mark bhaye pachi hamro starting nai did bata hunu paryo hai. Tei bhara maile yahan did lekhdie. Question ko ekchoti structure pani heru. Did somebody do something? डु भनेको चाहिँ वी वानमा जाने भयो है. समबडी भनेको चाहिँ कोही व्यक्ति भयो होइन. हामीलाई दिएको छ हिन्टमा यु, सो त्यही भएर भयो डिड यु. अर्को दिएको छ हिन्ट सी भनेर, वी वान, सीको वी वान त सी नै रह्यो, डिड यु सी. अब समथिङ त हामीलाई दिएकै छ, हामीले लेख्नु परेन. सो डिड यु सी आएन दिस मर्निङ. अब यसलाई पनि हामीले कसरी अझ बेटर तरिकाले भन्न मिल्छ हेरौँ है त. डिड भनेर डी आइडी आइरहेछ नि, डिज आइरहेछ है, ज आइरहेछ है. हामीले डिजु भनेर भन्छ नि, डिजु यो गरिदिनुहोस्, डिजु त्यो गरिदिनुहोस् भनेर, हो त्यही डिजु याद गर्नुहोस् है त. डिजु सियाना, नट सियाना, सियाना. याना जस्तो आवाज आइरहेछ, एकछि सुनौँ है. सियाना, सियाना, याना आइरहेछ है. दिस मर्निङ, नट दिस मर्निङ, दिस मो. डिजु सियाना दिस मर्निङ. प्रयास गर्नु त, सक्नु भयो त यो पनि भन्नु होला है त. ल थर्ड वान हेरौँ त. अब ज्याक, ज्याक चाहिँ 10 वर्षसम्म नेपालमै थियो. ज्याक लिभ्ड इन नेपाल. थर्ड सेन्टेन्सलाई अझ स्मुथली कसरी बोल्ने हेरौँ है त. वर्डमा हेरौँ, लिभ्ड इन, नट लिभ्ड इन, लिभ्ड इन टुगेदर भन्नु पर्यो क्या है. नाउ हि लिभ्स इन, लिभ जिन पछाडि पनि छोटो, जुन हाम्रो फोर भन्ने छ, यो not for भनेर भन्नु पर्यो नै. Jack lived in Nepal for 10 years. Now he lives in Australia. सक्नु भयो भन्नुहोस् होला है त. अब कसको कसको मिल्यो तिनटै, तपाईँहरूले 3x3 भनेर लेख्नुहोस् है. हामीले सुरुमा पास्ट सिम्पलको केही वर्ब्सहरू हेऱ्यौँ है. त्यसमा हामीले भन्यौँ कुनै रेगुलर हुन्छ, कुनै इरेगुलर हुन्छ, र त्यसमा मैले तपाईँलाई लिस्ट पनि दिएको छु है. त्यसपछि भन्यौँ पास्ट सिम्पल भनेको यस्तो कुनै पनि एक्टिभिटी जुन पहिला भएको, आज होइन, हिजो, अस्ति, आजको दिनभन्दा पहिले भएकोलाई चाहिँ पास्ट सिम्पल टेन्स लगाउने. र त्यसमाथि त्यो जुन एक्टिभिटी, त्यो जुन कार्यको चाहिँ कुनै पनि प्रेजेन्टसँग सरोकार हुनु भएन है, त्यस्तोलाई हामीले पास्ट सिम्पल युज गर्छौँ. देन वी सेड स्टेटमेन्टलाई क्वेस्चनमा कसरी राख्ने, डिड अगाडि लगाएर. नेगेटिभ कसरी बनाउने, डिड नट राखेर. लास्टमा हामीले एउटा क्विज खेल्यौँ जसमा आई होप सबैजनाले मिलाउनु भएको छ, र अलिकति हामीले प्रोनाउन्सिएसन पनि गऱ्यौँ.
यस्तै खालको भिडियोहरू तपाईँलाई अझै पनि हेर्नु मन छ भने प्लिज कमेन्ट गर्नुहोस् होला. आजको लागि यति नै. थ्याङ्क यू सो मच.